त्यो प्लेन है प्रत्यक्ष लगाएपछौँ हामी. एकाएक भर्खरै थाइल्यान्डबाट नेपाल आउँदै गरेको थाई एयरवेजको विमान अवतरण गर्ने क्रममा 81 के भयो यात्रुहरूको चल्यो रुवावासी. आज पनि दुर्गा पर्साईको रिहाईको माग गर्दै माइती घरमा भयङ्कर प्रदर्शन. केपी शर्मा नेपाल आउन बित्तिकै लखेट्ने तयारी. रवि लामी छानेको विषयमा रासोपा बैठकले कस्तो बनाउँदैछ रणनीति यसबारे सब जानकारी. काङ्ग्रेसको भावी सभापति बन्न नेताको लर्को दुविधामा शेरबहादुर देउवा. सप्तरी कारागारमा कार्यालय सहयोगीले नै गरे महिला कैदीमाथि बलात्कार. 8 महिनापछि खुल्यो पोल. अबको 3 दिन देशभर भारी वर्षा. 20 जिल्ला उच्च जोखिममा कुन कुन परे यसबारे पनि सब जानकारी. एकाएक काङ्ग्रेसको बैठकमा काङ्ग्रेस बीच झडप. काङ्ग्रेस फुटेर 3 टुक्रा हुने लगभग पक्का पक्की. न्याय परिषदको बैठक चलिरहँदा बारले दियो बाहिर धर्ना. चीनबाट काठमाडौँका लागि उडेको विमान नेपालमा नआएर भारतको आकाशमै होल्ड. कारण यस्तो छ. मध्य पश्चिम विश्वविद्यालयमा तालाबन्दी. वार्ता समिति गठन. र रवि लामिछाने पक्राउ बारे अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै दिए यस्तो निर्देशन. आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु. यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला. केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला. भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला. हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ. मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु. नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला. अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर. दर्शकबिन सप्तरी जिल्ला कारागारका कार्यालय सहयोगीले 8 महिना अघि महिला कैदीलाई बलात्कार गरेको घटना अहिले सार्वजनिक भएको छ. पीडित महिलाले 21 भदौमा जिल्ला प्रहरी कार्यालय उदयपुरमा जारी दिएपछि घटना सार्वजनिक भएको हो. 16 साउन 2076 कर्तव्य ज्यान मार्ने उद्योग र आत्महत्या दुरुनसाह कसुरमा जन्म कैद भुक्तान गरिरहेकी महिलालाई कारागारकै कार्यालय सहयोगी सप्तरीको राजविराज नगरपालिका 8 का 35 वर्षीय चन्दन चन्द्र नारायण यादवले बलात्कार गरेका हुन्. चन्दनले ती महिलालाई कारागारको प्रशासनिक भवनभित्रै बलात्कार गरेको खुलेको छ. जायरीमा उल्लेख भएअनुसार पीडित महिलाले घटनाको 1 वर्ष अघि नाइकिएको जिम्मेवारी पाएकी थिइन्. कारागारको प्रशासनिक भवनसम्म आउजाउ गर्न उनलाई छुट थियो. घटना भएको दिन उनी कारागार स्थित प्रशासनिक भवन पुगेकी थिइन्. त्यसै बेला चन्दले जरुरी काम छ भन्दै सोही भवनको बिजुली घरमा लगेर बलात्कार गरेको उनले जानकारी दिएकी छन्. कोठाभित्र प्रवेश गरेपछि चन्दले ढोकाको चुक्कल लगाई सल थुतेर हात बाँधेको र मुख बन्द गरी बलात्कार गरेको जायरीमा उल्लेख गरिएको छ. प्रतिवाद गर्दा सिसी देखाउँदै हल्ला गरे. अनुहारमा एसिड खनाइदिन्छु भनेपछि डर र त्रासका कारण आफू प्रतिक्रियाविहीन भएको बताइएको छ. बलात्कार भएपछि उनले अर्की महिला कैदी बन्दीलाई घटनाबारे जानकारी गराइन्. एक दुई जना
गर्दै फेरि यो कुरा चन्द कहाँ पुगेपछि पोल खुल्ने डरले महिलालाई पटक पटक कारागार सरुवा गरेको पनि खुलेको छ। कारागार प्रशासनसँग मिलेर उनले सबैभन्दा पहिला महिलालाई 9 फागुन 2080 सिरा स्थित महिला कारागारमा सरुवा गराएका थिए। त्यहाँ पुगेर पनि उनले घटना सार्वजनिक नगर्ने भन्दै पीडितलाई मार्ने धम्की दिएका थिए। यति गर्दा पनि मनमा सन्तोष नभएपछि उनले गत 14 असारमा महिलालाई फेरि सप्तरी कारागारमै सरुवा गराए। त्यसपछि गत 8 सालमा पुनः कारागार सरुवा गरी महिलालाई उदयपुर कारागार पुर्याइएको खुलेको छ। चन्दले त्यहाँ पनि पुगेर महिलालाई धम्क्याउने गरेका थिए। कसै गर्दा पनि सुख नपाएपछि आफू जाहेरी दिने निर्णयमा पुगेको उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार उनले गत 21 भदौमा जाहेरी दिएकी थिइन्। घटना सप्तरीमा भएको भन्दै उदयपुर प्रहरीले उनको जाहेरी 30 भदौमा जिल्ला प्रहरी कार्यालय सप्तरीमा पठाएको छ। सप्तरीका डिएसपी डुडीराज न्यौपानेले उदयपुरबाट आएको जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरिसकेको जनाइएको छ। घटनाको विषयमा अहिले तत्काल बोलिहाल्ने विषय खुलिन सकेको बताएका उनले थप विवरणका लागि केही समय लाग्ने बताएका छन्। त्यस्तै दर्शबिन न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि बैठक बोलाएर छलफल थालेपछि नेपाल बार एसोसिएसनले परिसरमा पुगेर धरना सुरु गरेको छ। बिहान 10 बजेदेखि सुरु भएको परिषदको बैठकमा न्यायाधीशहरूको नाममा छलफल थालेपछि बारले विरोध स्वरूप परिषद घेराउ गर्दै धरना दिएको हो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले गैर संवैधानिक रूपमा बलजफती न्यायाधीश नियुक्तिको कोसिस गए भएपछि आफूहरू धरनामा उभिएको बताए। अवकाशमा जान लागेका प्रधान न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठले परिषदको बैठक बोलाएर नाममै छलफल थालेपछि बारले नाराबाजीसहित धरना सुरु गरेको हो। परिषदले सर्वोच्च अदालतमा 6 र उच्च अदालतमा 16 न्यायाधीश नियुक्तिको तयारी गरिरहेको छ। त्यस्तै दर्शकबिन चिनको ग्याङझ्याउबाट काठमाडौँ आउँदै गरेको विमान भारतीय आकाशमै होल्ड भएको छ। खराब मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि अनुकूल नहुँदा चाइना साउदर्न एयरलाइन्सको विमान सर्लाईको नजिकै पर्ने भारतीय क्षेत्रमा होल्ड भएको हो। अर्कोतिर बैङ्ककबाट काठमाडौँ आउँदै गरेको थाई एयरवेजको विमान पनि बारा जिल्लातिर होल्ड भएको छ। उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको तयारी भए पनि मिस एफ्रोज भएर फर्किएको हो। यस्तै भारतको नयाँ दिल्लीबाट काठमाडौँ आउँदै गरेको इन्डिगो एयरलाइन्सको विमान पनि बाराकै आकाशमा लामो समयदेखि होल्डमा रहेको छ। होल्डमा रहँदाखेरि भित्र रहेका यात्रुहरू आत्तिएका छन्। त्यस्तै दर्शकबिन थाई एयरवेजको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेपछि बारा जिल्लाको आकाशमाथि फन्को मारिरहेको छ। अवतरण गर्न नसकेपछि फन्को मारेपछि यात्रुहरूभित्र चिच्याउन थालिरहेका छन्। खराब मौसमका बावजुद विमानस्थलमा अवतरणको प्रयास गरेको विमानलाई मिस एप्रोच पछि पाइलटले ओभरसुट गरी फर्काएका हुन्। त्रिभुवन विमानस्थल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता रिन्जी शेर्पाले उक्त विमान अवतरण गर्न नसकी फर्किएको बताए। पाइलटलाई सहज लागेन भने मिस एप्रोच गर्छ उनले भने। अनुकूलता मिलाएर फेरि अवतरणको प्रयास भइरहेको छ। यसअघि आजै कतार एयरवेजको विमान पनि खराब मौसमका कारण निकै बेर होल्ड भएको थियो। त्यस्तै दर्शकबिन सभापति रवि लामिछानेको सहकारी विवादको अल्झनमा
फसेको उल्झनमा फसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी कार्यवाहक प्रवक्ता मनेश शाहले आइतबार बिहान 11:30 बजेका लागि पार्टी कार्यालय वनस्थलीमा बैठक बोलाइएको जानकारी दिए। उनका अनुसार बैठकमा 6 वटा विषयमा छलफल गर्नका लागि एजेन्डा प्रस्तुत गरिएको छ। ती एजेन्डा मध्ये समसामयिक राजनीतिक र विविध पनि हुन्। पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार समसामयिक राजनीतिक विषयमा केन्द्रीय नेताहरूले पार्टी र सरकार लगायत विषयमा धारणा राख्न पाउनेछन्। आइतबार एक दिन मात्र बस्ने बैठकमा पार्टी सभापति लामिछानेमाथि पछिल्लो समयमा सरकारले गरेको निगरानीप्रति पनि छलफल हुने उनले बताए। सूर्य थापा नेतृत्वको सहकारी बचत अपचलन सम्बन्धी विशेष संसदीय छानबिन समितिले दिएको प्रतिवेदन र त्यस प्रस्ताव सिङ्गो रासोपा र सभापति लामिछानेमाथि आक्रमणको प्रयास भइरहेको रासोपाको बुझाइ छ। समितिले सुप्रिम सूर्य दर्शन लगायत सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड बढी पैसा गएको ठहर गरेको छ, जसमा जीबी राई र पूर्व डिआइजी छविलाल जोशीको संलग्नता भएको प्रतिवेदनमा लेखिएको छ। साथै सहकारीको पैसा मिडियामा पुगेपछि अपसरण गर्नेमा राई र जोशीसहित लामिछाने पनि संलग्न भएको र उनीहरूलाई कारवाही गर्न समितिले प्रतिवेदनबाट निर्देशन दिएको छ। यस्तै गोर्खा मिडिया नेटवर्कमा पैसा लैजान प्रयोग भएका कागजात पनि किर्तेर नक्कली भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। यति प्रतिवेदन लिएर प्रहरीले पूर्व डिआइजी जोशीलाई पक्राउ गरिसकेको छ। जोशी पक्राउ प्रस्ताव आफ्ना सभापति पनि पक्राउ पर्ने भए रासोपामा छ। त्यसैले रासोपाले चीन भ्रमणमा पुगेका नेताहरूलाई पनि नेपाल फर्काएको छ। नेपाल आइपुगेका नेताहरू पनि लामिछानेको बचाउमा जुटेका छन् भने सभापति लामिछानेले पनि आफूमाथि प्रतिशोध साधिएको भन्दै प्रतिक्रिया दिइरहेका छन्। यस्तो परिस्थितिमा बस्न लागेको केन्द्रीय समिति बैठकमा यो प्रकरणमा बहस हुने र रासोपाले केही रणनीति बनाउने आकलन छ। पार्टी कार्यवाहक महामन्त्री बुर्लाकोटीले समितिको प्रतिवेदन प्रस्ताव सरकारले अधिनायकवाद लाग्न खोजेको आरोप लगाए। समितिको प्रतिवेदन प्रस्ताव सरकारले अधिनायकवाद लाग्न खोजेको छ। कसलाई छानेर हान्ने भनेर हिसाब गर्दै सरकार अघि बढेको छ। न्यायिक निरूपणको हिसाबले यो ठिक नभए बुर्लाकोटीले भने कत्ताबाट लट्ठी छिराएर रवि लामिछानेको कठालो समात्ने प्रयासमा सरकार छ। यो राजनीतिक प्रतिशोध बाहेक केही छैन, होइन यो विषयमा पार्टीले बैठकबाट ठोस धारणा बाहिर ल्याउने बताइएको छ। केन्द्रीय समिति बैठकमा पार्टीले समसामयिक राजनीतिक गतिविधि बाहेक अन्य विषय पनि समावेश गरेको छ। पार्टी उपसभापति सोरेन वाग्लेको नेतृत्वमा चीन भ्रमण गएको टोलीले भ्रमणको विषयमा जानकारी गराउने र त्यहाँ भएको भेटघाट छलफल र उपलब्धिबारे केन्द्रीय समितिलाई जानकारी गराउने तयारी छ। यस्तै बैठकमा असोज 1 र 2 गते राजधानीको प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय भेलाको विषयमा पनि छलफल हुनेछ। कार्यवाहक महामन्त्री बुर्लाकोटीका अनुसार बैठकमा भेलाको समीक्षा गर्ने तयारी पार्टीको छ। यस्तै बैठकमा स्थानीय तह उपनिर्वाचनको विषयमा छलफल हुनेछ। उपनिर्वाचन गर्न दल दर्ता आवश्यक हुन्छ, दल दर्ताको विषयमा पनि छलफल हुनेछ। निर्वाचन आयोगले दल दर्ताका लागि असोज 16 गतेसम्मलाई समय दिएको छ। स्थानीय तह उपनिर्वाचन मङ्सिर 16 हुने कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। साथै बैठकमा महाधिवेशन केन्द्रीय गतिविधि तथा विविध विषयमा छलफल हुने पनि कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन अबको 3 दिन देशभर भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशका विभिन्न नदीको बहाव बढ्ने भएकाले सतर्क रहन आग्रह गरेको छ। महाशाखाले मध्यम उच्च र अति उच्च जोखिमपूर्ण नदीहरूको सूची सार्वजनिक गर्दै आगामी 3 दिन मौसम बदली भई ठाउँ ठाउँमा भारी र उच्च भारी वर्षा हुने जनाइएको छ।
वर्षाका कारण नदीहरूको जलस्तर बढ्न सक्ने जानकारी महाशाखाले दिएको छ। असोज 11 गते नारायणी नदीमा उच्च जोखिम र 12 गते अति उच्च जोखिम रहने विभागको अनुमान छ। यस्तै कन्काई नदी 11 गते उच्च जोखिममा हुने र अरू समयमा मध्यम जोखिम हुने जनाइएको छ। कमला नदी असोज 11 गते उच्च र 12 गते मध्यम तथा बागमती नदी पन्धेरा दोबानामा 11 गते उच्च जोखिम र 12 गते अति उच्च जोखिम रहेको महाशाखाले जानकारी दिएको छ। यस्तै पूर्वी राप्ती रजैयामा असोज 11 गते मध्यम जोखिम रहेको छ, असोज 12 गते उच्च जोखिम रहेको विवरण सार्वजनिक भएको छ। यस्तै पश्चिम राप्ती कुसुममा असोज 11 गते मध्यम जोखिम रहेको छ, असोज 12 गते भने उच्च अति उच्च जोखिम रहेको तथा बबई नदी असोज 11 गते मध्यम जोखिम छ, असोज 12 गते अति उच्च जोखिम रहेको जनाइएको छ।